नमस्ते, मेरो नाम मोइनुद्दिन। इन्टरनेटमा सिन्धुपाल्चोकमा निकै बाढीले क्षति पुर्याएको छ भन्ने खबर हेरिरहँदाखेरि चाहिँ, त्यसको बारेमा पढिरहँदाखेरि चाहिँ साह्रै नराम्रो लागेको चाहिँ छ। केही भिडियोजहरू हेरेँ होइन, अब हाम्रो स्कुल जहाँ मैले पढाएको थिएँ, श्री तिर्से सेकेन्डरी स्कुल, 2018 लिएर 2020 त्यता पढाएको थिएँ, त्यो स्कुलमा पनि अब लगभग पानी आइसकेको छ होइन। धेरै ठाउँहरूलाई असर गरेको छ, धेरै पुलहरू भत्कियो होइन, धेरैजनाको मृत्यु भयो भन्ने कुराहरू पनि सुन्नमा आयो। जुन बाटो हिँडेको थियो 2 वर्ष, त्यो बाटो एकदमै क्षतिग्रस्त भएको छ। जुन होटलमा बसेका थियौँ तिनीहरू पनि एकदमै डुबान परेको छ। त्यो साह्रै नरमाइलो लाग्यो। भगवान्सँग प्रार्थना गर्दछु कि सबै कुराहरू ठिक होस्। सो यो दिनभरि अब के कस्तो भिडियोहरू हेरेँ होइन, के कस्तो फुटेजहरू हेरेँ, सो आजको यो भ्लगमा तपाईँलाई त्यही नै देखाउँछु। सक्दो हेल्प गर्ने गरौँ होइन, अब आफ्नो साथीभाइ होला अथवा एउटा मानवताको नाताले पनि सिन्धुपाल्चोकलाई चाहिँ हामीले केही अब सहयोग गर्न सक्छौँ आफ्नो तर्फबाट होइन, चाहे त्यो पैसा दिएर होस् अथवा सहानुभूति दिएर होस् अथवा श्रमदान गरेर हुनसक्छ, जे जस्तो हामीले हुनसक्छ गरौँ। ती दृश्यहरू अब तपाईँलाई देखाउँछु है आजको भ्लगमा। साह्रै नरमाइलो लाग्यो त्यो भिडियोहरू फुटेजहरू हेरिरहँदाखेरि चाहिँ। लेट्स ट्राई टु सपोर्ट इन एनी वे पोसिबल, लेट्स हेल्प सिन्धुपाल्चोक, लेट्स हेल्प मेलम्चे टेम्बो हेलम्बो होइन, किनकि त्यही एरियाको ठाउँहरू पर्छ त्यो। लेट्स सपोर्ट।